दर्शकवृन्द नमस्कार। एपी टॉक टाइम को यो नया साहित्यिक अध्याय में यहाँलाई स्वागत छ। म मोहराज शर्मा। शनिबार हामी नेपाली काव्य साधना का कुरा गर्छौं, नेपाली वाङ्मय नेपाली साहित्य का विभिन्न पक्ष पाटा र आयाम में केन्द्रित हुने गर्छौं। जीवन का रंगहरू साहित्य में खोज्ने प्रयास करने गर्छौं। लेखक कवि स्रष्टा सर्जक संग संवाद हुने यो श्रृंखला अंतर्गत आज हामी एकजना कविसँग संवाद गर्दैछौं। कवि तथा अनुवादक योयोत्सु शर्मा आरडी। मैले थोरै पृष्ठभूमि भन्छु। भारत को पंजाब में जन्मिनु भएका कवि योयोत्सु झन्डै 40 वर्ष पहिले नेपालमा शिक्षण पेशा को सन्दर्भ में नेपाल प्रवेश गर्नुभयो र नेपालका विभिन्न विद्यालय विश्वविद्यालय में प्राध्यापन गर्दा गर्दै वहाँ को रस्ती बस्ती यतै रह्यो र यहाँकै साहित्य कर्म में वहाँ निरंतर लागि राख्नु भयो। झन्डै 40 वर्षदेखि को प्राज्ञिक क्षेत्र को समर्पण त्रिभुवन विश्वविद्यालय में उहाँले निकै लामो समय काम गर्नुभयो। 18 वर्ष त्रिभुवन विश्वविद्यालय में अंग्रेजी विभाग अंतर्गत रहेर प्राध्यापन गर्नुभयो भने साहित्य कर्म में वहाँ को समय व्यतीत भइरहेको छ। वहाँ का 12 कृति प्रकाशित छन्। 12 मौलिक कृति जो कविता में केन्द्रित छन् भने अनुवाद में आधारित 7 कृति प्रकाशित छन्। नेपालीबाट अंग्रेजी, अंग्रेजीबाट नेपाली अनुवाद गर्ने अनुवाद वहाँ को अर्को एउटा महत्वपूर्ण पाठ हो। त्यसैगरी प्रतीक यो त्रैमासिक साहित्यिक पत्रिका हो। विश्वस्तर का लेखक कविहरूका सृजनाहरू समावेश गरिने प्रतीक उहाँको सम्पादनमा प्रकाशित हुँदै आइरहेको छ निकै लामो समयदेखि। साहित्य साधनाकै अथवा नेपाली साहित्यमै काम गर्दाकै सन्दर्भमा उहाँले विश्वका झन्डै 30 भन्दा बढी देशको भ्रमण गर्नुभएको छ। नेपाली साहित्यमै रहँदा नेपाली साहित्यकै सन्दर्भमा भारतमा जन्मिएर नेपालमा आएर नेपाली माटोमा छोएर नेपाली माटोमा भिजेर नेपाली कविता लेख्ने नेपाली साहित्यकै मार्फतबाट विश्वस्तरमा भ्रमण गर्ने कवि हुनुहुन्छ। नेपालका सबै जिल्लामा उहाँ पुग्नु भएको छ। एक यायावर कवि, आज विशेष गरेर उहाँलाई हिमालसँग नजिक रहेर हिमाललाई अंगालो मारेर कविता लेख्ने मान्छे पनि भनेर चिनिन्छ। शैलेन्द्र साकार, कवि शैलेन्द्र साकारसँगको सहकार्यमा उहाँले कथ्य कायाकल्प अभियान पनि सञ्चालन गर्नुभयो। नेपाली साहित्यमा उहाँका धेरै धेरै योगदान छ। आज हामी उहाँसँग काव्यिक कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई। एउटा साथीको सङ्गतले कति फरक पार्दो रहेछ। साथीको आग्रहले पन्जाबमा छँदा खाँदाको स्थायी जागिर छोडेर नेपाल अनि आएर यही माटोमा रमाउनु भयो। यो 38 सालतिरको कुरा हो। म राजस्थान विश्वविद्यालयमा एमफिल गरिरहेको बेलामा यहाँको नेपालको एउटा इकोनोमिस्ट डाक्टर गुणनिधि शर्मा उहाँ मेरो होस्टेलमा बस्नुहुन्थ्यो र उहाँले हाम्रो धेरै घनिष्ठ जस्तो भयो, हाम्रो मित्रता भयो। र म पन्जाब युनिभर्समा थिसिस बुझाउने बेलामा पन्जाब युनिभर्सिटीबाट आएर उहाँले के भन्नुभयो भने तपाईँ जस्तो मान्छेको त हामीलाई नेपालमा खाँचो छ, तपाईँ आउनुपर्छ नेपालमा, म तपाईँलाई चिठी पठाइन्छु। मलाई उहाँको डिएन अफिसमा के उहाँको फ्रेन्डहरू त्यो महेश कुमार उपाध्यायहरू त्यस बेलाको उहाँहरूले मलाई एउटा चिठी पठाइदिनु भयो। र चिठी पाएपछि मलाई के लाग्यो भने अब को कहाँ हो नेपाल, के हो, होइन, कहाँ जाने, आफ्नो जागिर छोडेर पर्मानेन्ट जागिर छोडेर एकचोटि हेरेर आउँ हेर्न म हेर्न आएँ। मलाई फेरि अपोइन्टमेन्ट भोजपुरमा गरेको, भोजपुर मल्टिपल क्याम्पस र म यहाँ आएर डिएन अफिसमा त्रिचन्दमा किर्तिपुरमा आएर मैले कुरा गर्दाखेरि उहाँले के भने भोजपुर जानुपर्छ तपाईँ त भोजपुर धेरै निकट विकट लागेपछि मैले भने एउटा अर्को मान्छे हाम्रो चिनेको मान्छे उहाँको त्यहाँको डिएन अफिसको उसले के भने होइन भीमफेदीमा एउटा मिलिट्री क्याम्पस छ मकवानपुरमा त्यहाँ चाहिँ उहाँलाई पठाइदिनु, उहाँ अङ्ग्रेजी राम्रो छ, उहाँको हाम्रो केडरहरूलाई मिलिट्रीको केडरहरूलाई पढाइदिनुहुन्छ उहाँले र अङ्ग्रेजी राम्रो गरिदिनुहुन्छ भनेर मलाई त्यहाँ पठाइदियो। भीमफेदी पुगेपछि मलाई त्यहाँको
प्राकृतिक सौन्दर्यबाट यति प्रभावित भएँ र त्यहाँको जनमानिसहरूको त्यहाँको अनुहारहरू तिनीहरूको सरलता तिनीहरूको विशिष्ट एउटा कल्चरल छापले मलाई यस्तो आन्दोलित गर्यो कि मैले त आफ्नो जागिर छोडिदिएँ र मैले आएर आई बिकेम बिलङ टु नेपाल फर एभर. त्यो एउटा एउटा मेरो जीवनमा एउटा बहुत आन्दोलनको रूपमा त्यो त्यो घटना घट्यो र त्यसपछि त्यो क्याम्पस पनि यहाँ आयो भक्तपुरमा. भक्तपुरमा पनि धेरै भिजेँ. त्यसपछि त्रिचन्द कलेज विस्तार क्याम्पस टिचरहरूले पढाउने र त्रिचन्द कलेजमा पाटन क्याम्पसमा धेरै ठाउँमा पढाएर त्यो मैले त्यसपछि नेपाली साहित्यमा बिस्तारै भिजेको. तर त्यो त्यति सजिलो काम त थिएन. देश छोडेर एक हिसाबले छोडेरकै जस्तै त भएन होइन. आफ्नो परिवार देश छोडेर नेपालमा आएर एक हिसाबले हेर्न घुम्नको लागि आएको मान्छे यहीँ बसेर यहीँ रतिएर यहीँ लेख्न थाल्नु त्यो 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 ट्रान्जिसनल पिरियड अथवा त्यो कसरी सम्झिनुहुन्छ त्यो समयलाई? त्यो बडा त्यो बेला जवानीको जोस यो युवाकालको एउटा झाँगर के थियो भने कवीरले कबीर हाम्रो कवि छ होइन कवि कबीर कविले के भनेछ भने तपाईँ कवि बन्नुहुन्छ भने पहिला आफ्नो घरलाई आगो लाउनु र हिँड्नु. त्यस्तो जस्तो कुराहरूबाट प्रभावित भएको त्यस बेला मेरो आमालाई मैले भन्दाखेरि त्यहाँ उहाँ रोन थाल्नुभयो एकछिनमा. कहाँ जाने हो कहाँ हिमाल कहाँ नेपाल हामीले थाहा छैन जानु पर्दैन यहीँ जागिर छ नि भन्दा मलाई त्यो अहिले पनि त्यो आमाको स्वर मेरो कानमा बज्छ राति राति बिहान उठेपछि म सम्झिन्छु आमाको त्यो त्यो पीडादायक. तर के भने त्यस बेला मेरो अर्कै थियो होइन म आई वा मैले के आएको छ भने अब मैले अमेरिकामा खास जाने पिएचडी गर्ने मेरो थियो. त्यो मेरो प्रोफेसर पनि अमेरिका जानुभयो प्रोफेसर अमरजित सिंह मैले जयपुरमा पढाउने र मैले के भने तपाईँ त्यहीँ आउनु पिएचडी गर्ने होइन न्युयोर्कमा यता त उनीहरू मिलाउँदै हुनुहुन्थ्यो. तर मलाई नेपालमा आएपछि त्यो भीमप्रेतिका देखेपछि त मलाई के लाग्यो भने अब यो कवि बन्नुपर्छ फुल टाइम यसमा लाग्नुपर्छ र मेरो यो न्याय गाथा एउटा आम मान्छेको त्यो मैले भर्खर राजस्थान युनिभर्सिटी पढेर आएको र त्यहाँ एउटा प्रोफेसर हुनुहुन्थ्यो प्रोफेसर डेभिड रे अमेरिकाबाट इन्डो युएस फेलो रूपमा आएको र उहाँले मलाई देखेपछि के भन्नुभयो उहाँ त कवितामा उहाँलाई ट्रेन गरिदिनु भयो मलाई त्यहाँ बेलाको कविहरूको अमेरिकन कविहरूको एलन गिन्सबर्ग जोन एसबरी त्यो गेरी स्नाइडर त्यसको बारे उहाँले मलाई इन्ट्रोडक्सन गर्दाखेरि उहाँ एउटा इन्डियामाथि विशेष उहाँको न्यू लेटर्स अमेरिकाको एउटा प्रतिष्ठित पत्रिका हो त्यो अहिले पनि निस्किरहेको छ युनिभर्सिटी मिजोरी कान्सस सिटीबाट त्यसको इन्डियामाथि केन्द्रित अङ्क निकाल्ने भने मलाई त्यसमा उहाँले एसिस्टेन्ट रिडर बनाइदिनु भयो र मैले पढ्न पाएँ त्यही बेला धेरै कुरा पढ्न पाएँ र धेरै कुरा सिक्न पाएँ र डेभिड रेले मलाई म वास्तवमा थिएटरमा जानेवाला थिएँ. मेरो के थियो भने थिएटरमा जाने म ब्रेक्सको प्लेहरू गरिरहेको थिएँ ऊ गरिरहेको थिएँ र उहाँले होइन तपाईँ कविता राम्रो छ भनेर उहाँले यस्तो गरिदिनु भयो कि मलाई के लाग्यो म अब कवि नै भन्छु भनेर र त्यो त्यो डेभिड रेको र विश्व कविताको हेरो पृष्ठभूमिमा मैले जुन सोचेँ कि एउटा मैले कवि भन्छु भनेर र मेरो प्रथम कवि किताब पनि भीमप्रेतीको बारेमा छ प्रेयर इन डेलाइट. भीमप्रेतीमा वास्तवमा म जन्मेको कविता लेखिरहेको थिएँ पहिला पनि र त्योभन्दा अगाडि के छ भने मेरो पृष्ठभूमिमा के छ भने पन्जाबमा मैले पढाउँदाखेरि मेरो फादर चाहिँ भाखरा नङ्गल तपाईँले सुन्नुभयो होला विश्वकै ठुलो बाँध छ त्यसमा काम गर्नुहुन्थ्यो मेरो फादर नङ्गल टाउनसिप एउटा हिमाली सानो मेरो पिताजी उहाँ चाहिँ हिमाचलबाट हुनुहुन्थ्यो काङ्गडा र उहाँकै मैले हिमाचलमा त्यहाँ बस्दाखेरि त्यो पन्जाब नङ्गल टाउनसिपमा त्यो उहाँको जोगीहरूसँग बडा सम्बन्ध भयो कि नागा नागा साधु हुन्छ नि त्यो लुगा लाउनु एस लाउने यहाँ पनि पशुपतिमा देख्नुहुन्छ नि उहाँको एउटा प्रभावमा हुनुभयो र उहाँले मलाई डेली लाने कि त्यहाँ अनि उहाँको सेवागर भन्ने उहाँको लुगा भाइ धोइदिने भाँडा बाँधिदिने खाना बनाइदिने यस्तो टाइपको र एक दिन उहाँले के भयो भने एउटा गुरु पूर्णिमाको दिन उहाँले मलाई लानुभयो र के भनौँ भने गुरु आई हेभ टु सन्स दुईवटा छोरा छन् मेरो यो चाहिँ ठुलो छ अग्लो छ यो यसलाई चाहिँ म तपाईँलाई डोनेट गर्छु दान गुरु यसले राख्नुहोस् तपाईँको यो भयो मैले तपाईँलाई दिएँ पिताले पिताले भन्नुभयो म चाहिँ अवाक भएँ किनभने यता त आमा बसिरहेको छ पछाडि र मलाई के लाग्यो भने यो त गजब भयो त म त म त कहीँ किन म सानोदेखि नै धेरै यो मन्त्रहरू उच्चारण गर्ने कविताहरू पाठ गर्ने रामायण महाभारत यो गीता सुनाउने कण्ठस्थ थियो मलाई त्यो त्यो गुरुले हेर्नुभयो मात्र होइन हेरेर उहाँले एक एकछिनपछि के भन्नुभयो भने राम्रै केटा अहिले स्कुल पठाइदियो भने उहाँले न त्यो भनेको भए यु क्यान नट इमेजिन आज म कस्तो हुन्थेँ र म कहाँ हुन्थेँ. त्यो घटना पनि अब त्यो नागा साधुहरूको जुन मेरो सङ्गत भयो नि त्यसले पनि मलाई किन कविताप्रति एउटा ऊ सधैँ एउटा श्रवण गर्ने
मन्त्रोच्चारण गर्ने गर्ने पूजाहरू गर्ने गर्ने त्यसले गर्दा मलाई त्यो आई वाज प्रिपेयरिङ अनकन्सियसली टु बी ए पोएट त्यो ब्याकग्राउन्ड पनि एउटा धार्मिक बट अत्यन्त अहिले त म धार्मिक छैन त्यति आइएम नास्तिक जस्तो भइसकेँ पिताले साधुलाई दान गरेको छोरा साधुले स्कुलतिर फर्काएपछि कवि बन्यो तपाईँले भीमफेदीसँगको साइनौको कुरा गर्नुभयो यो कविता पानाहरू खाली छन् कविता सङ्ग्रहमा भीमफेदीको कविता छ थोरै वाचन गर्छु नाइट सिफ्टको फोहरी बोझ उदाङ्गो सट्टापट्टा नेलो बिहानी र हरिया लेखहरूका अँधारा सुरुङहरूमा रगत चुहाइरहेका आँखाहरूका लागि उदाङ्गो सट्टापट्टा हरिया सागका मुठाहरू र ठेकीहरूका ताजा दुध र दहीको जाँड उकलेका गन्याउने ओछ्यानहरूका लागि उघिरहेको पहाडी गाउँमा जीवनभरिको रुग्ण मात मात त्यो मात जसको अर्को नाम हो मृत्यु भीमफेदी उहाँ चाहिँ जो पहिलोपटक आउनुभयो त्यही भीमफेदीको बारेमा लेखेको कविता थियो तपाईँलाई आउँदाखेरि भीमफेदी देख्दा जस्तो लाग्यो त्यसपछि त्यस्तै लागिरह्यो नेपाल त्यसपछि के भयो भने वास्तवमा भीमफेदीमा मैले नङ्गल टाउनसिप जो मेरो फादरको थियो नि ठाउँ मलाई त्यसको त्यो एउटा सम्बन्ध थियो त्यसको सम्झना पनि थियो मलाई त्यस्तै लाग्यो कि आफ्नै गाउँमा आए जस्तो किन हिमाचल प्रदेशमा नङ्गल टाउनसिपमा त्यस्तै पहाड लेकहरू खोलाहरू बगिरहेको त्यो एउटा बिर्सिसकेको थिएँ म र भीमफेदी आएपछि मलाई आई केम लाइक गोइङ ब्याक होम रिटर्निङ अनि त्यसपछि के भने मलाई भीमफेदीबाट यिनीहरूले सेर यो क्याम्पस सर्यो हो कि त्यहाँबाट किन एउटा एउटा विद्यार्थीको मृत्यु भयो त्यो आउँदाखेरि उहाँ अफिसरहरूले के भने अब धेरै विकट भयो यहीँ ल्याउने यहाँ ल्याएपछि मैले त्यहाँबाट सिटीमा बसेँ र यो काठमाडौँमा धेरै ठाउँमा पढाउँदाखेरि मेरो वास्तवमा एक किसिमले एउटा ठहराव आयो जस्तो एउटा एउटा किन स्टिलनेस आयो जस्तो कविता नलेख्ने अलिकति पोलिटिकल कविता यो नेपाली कविता तपाईँले थाहा छ धेरै पोलिटिकल छ पञ्चायती कालमा अझ पोलिटिकल थियो मलाई के लाग्यो भने मैले एउटा रिपिट गरिरहेको हुन लक्ष्मीले काली यताउता अरू पनि कविताहरू लेखेँ मैले गोपाल प्रसाद रिमालमा कविताहरू लेखेँ मेरो सेकेन्ड सङ्ग्रह हङ्गर अफ हडल हट्स पनि त्यहाँ भीमफेदीमै केन्द्र थियो र सम फिमेल यति भने मैले काठमाडौँमा लेखेँ तर मलाई फेरि पनि आफूलाई नपाएको आफूलाई हराइरहेको जस्तो मलाई के लाग्यो भने यो पढाएर काम हुनेवाला छैन मैले छोडिदिएँ जागिर छोडेपछि के भयो भने सबै त्रसित भयो मेरो फ्यामिलीमा बच्चाहरू पनि श्रीमती सबै के भयो अहिले पागल हुनु लाग्यो के हो जागिर छोड्ने भने कवि बन्ने भन्ने भन्नु छ मैले त्यो कवीरले भने जस्तो आगो लाउने यस्तो कुरा भयो तर मैले त्यसपछि छोडेपछि मैले डेयर गरेँ अब म फुल टाइम कवि भन्छु म यो हुँदैन यो टिचिङले के हुँदो रहेछ भने धेरै पढाएपछि म त्यसमा एनर्जी लाग्दो रहेछ कि धेरै त्यो राम्रो टिचर बन्नेलाई यु क्यानट बी अ गुड राइटर किन त्यो धेरै स्टुडेन्टहरूलाई प्रिपेयर गर्नु पऱ्यो उनीहरूलाई सिकाउनु पऱ्यो होइन त्यो सबै एनर्जी त्यसमै जानु छ बिहान उठेर एउटा कविता लेख्ने अथवा किताब लेख्ने कि अब त्यो एउटा क्लासको तयारी गरेर दौडेर जाने त्यहाँ पढाउने त्यसमा थाकेर आउने फेरि बेलुका मैले छोडेपछि मेरो कामै भएन कि अनि मैले के सोचेँ भने अब भ्रमण गर्नु पऱ्यो अनि म अन्नपूर्णतिर गएँ त्यहाँ मैले आफ्नो एलिमेन्ट पाएँ नेपाली पोलिटिकल कविताको यो उसबाट निस्केर स्तुति गर्ने कि हिमालको प्रशंसा गर्ने प्रकृतिको प्रकृतिको महान हिमालको त्यो चकमन्नताको व्याख्या जसको लागि यु क्यान हेभ सेभेन एट इयर्स एट लाइफ्स हन्ड्रेड्स अफ इयर्स यु क्यान कन्टिन्यू टु सेलिब्रेट हिमाल मलाई त्यहाँको गएपछि भित्र गएपछि मैले एकचोटि गएपछि म पटक पटक जान थालेँ कि र हिमालले मलाई यस्तो मुग्ध पार्यो कि मैले अधिकांश समय त्यहीँ बिताउनु थालेँ कि र मान्छेले भन्नु पनि थाल्यो अब त्यहाँको मान्छे पनि नपत्याउने के आउँछ यो के गरिरहेको छ तपाईँको नाता छ कि कोही यहाँ कोही एनजिओमा काम गर्नुहुन्छ कि तपाईँ को के हो किन आएको मैले हिमाल मलाई अब कविको रूपमा गइरहेको छु त्यो मान्छे पनि नपत्याउने कि किन आइरहेछ यहाँको पनि मान्छे आयो जङ्गली कवि हो भने पहाडी कवि भयो के कविता खालि हिमालमाथि घोडे पानी त के लेखिरहेको छ मैले एउटा पनि भयो नेपालमा पनि तर पछि पछि मैले त्यो एउटा किताब निकाल्ने लेख फेभन हर्स त्यो आएपछि मलाई त्यो त्यो किताबमा यस्तो चर्चित भयो कि त्यो हिमालको जुन मैले त्यो वर्णन गरेँ नि त्यस बेलाको त्यो वास्तवमा अहिले आर्काइभ भइसक्यो किन त्यो जुन मैले त्यो बाटोहरू बयान गरेँ त्यो बाटोहरू त हराइसकेको छैन अहिले त ब्रोड रोड पिच रोडहरू बनिसक्यो त्यो जुन मैले त्यो अन्नपूर्ण पोएम्समा र लेक फेभन हर्समा जुन मैले समाएको अन्नपूर्ण हेलम्बु पछि गएर एभरेस्टको जुन मैले त्यो कालखण्डलाई जुन मैले व्याख्या गरेँ आफ्नो कवितामा त्यो अहिले हराइसकेछ त्यो एउटा आर्काइभल जस्तो भइसक्यो
हिमालयस चेन्जिङ सो फास्ट यति छिटो सबै बदलिरहेछ कि आदिकालदेखि नै जुन प्राचीन कालदेखि हाम्रो जुन एउटा संस्कृति एउटा जीवनशैली त्यो हराएर गएछ सभ्यता अहिले कन्क्रिट गइराख्ने मेरो एउटा कविता त खच्चरहरू त्यो सौन्दर्य पनि क्षयीकरण हुँदैछ बिल्कुल किनभने अब यो इकोसिस्टम जो छ नि हिमालको यो बडा डेलिकेट छ चराहरू पानी खोला त्यो जुन वायु त्यो बडा डेलिकेट छ कि यो कन्क्रिट जाने बित्तिकै यो सिमेन्ट जाने बित्तिकै रडहरू जाने बित्तिकै भवनहरू निर्माण हुने बित्तिकै त्यो नष्ट भएर जान्छ र सधैँको लागि नेपालको हिमाली क्षेत्र घुमेर नियात्रा लेख्नेहरू छन् धेरै तपाईँले नेपालको हिमाली क्षेत्र हिमाल हिमाल छोएर हिमाल छामेर हिमालको मुठु छोएर तपाईँले कविता लेख्नुभयो त्यो कविता विश्वस्तरमा पुगेका छन् जस्तै तिनै कविता पढेर यो पुस्तकमा लेखेका केही अंश मैले यहाँनिर उल्लेख गर्छु रविशंकर जो एक हिसाबले चर्चित व्यक्ति हुनुहुन्छ उहाँको टिप्पणी छ यदि ल्याङ्गुस्टिन ह्युजेस फ्रेडरिक गार्सिया लोर्का र फ्रेङ्क उराराले न्युयोर्क सिटीको स्मृतिलाई दाल र कालो चियामा दलेर निकाल्थे भने तिनीहरूले युयुत्सुको 5 महानगरलाई प्रेमपत्र जस्तै ईर्ष्या जाग्ने पाण्डुलिपि तयार पार्थे होलान् उहाँको टिप्पणी हो त्यस्तै अर्को एउटा रोन्नी सोमेक यो तेल अभिव कवि हुनुहुन्छ हिब्रू कवि कवि हुनुहुन्छ युयुत्सु सगरमाथाको छेउमा बस्छन् उनको कविता हिमाल आरोहण गर्छ नदीमा पौडिन्छ र झरिरहेको पातमा ताम्र रङ पोत्छ यो प्रकृतिसँगको नृत्योत्सव उनले एकैछिन झ्यालबन्द गर्दा पनि रोकिन्न यो पुस्तकमा विश्वविख्यात कवि लेखक अनि विश्वस्तरका पत्रिकाहरूको समीक्षा र टिप्पणीहरू पनि छ द हिन्दुस्तान टाइम्सले लेख्छ युयुत्सुसँग राम्रा आँखा र कान छन् जङ्गलमा वर्षा रोकिन्छ सल आफ्नो झङ्कार रोक्छ अकस्मातको मौनताका लागि कान हुनु अनुपम हो यसरी नेपालको हिमाल लेखिएका कविता विश्वभर कसरी पुगे अब यो मैले अघि भन्दाखेरि मैले जागिर छोडेँ जागिर छोडेपछि अब हिमाल जानु पर्यो केही त गर्नु पर्यो नि अब धेरै नेपाल हाम्रो साउथ एसियामा धेरै काम गर्नुपर्छ अनुवाद गर्नु पऱ्यो पत्रिका निकाल्नु पऱ्यो किताब पसल नि खोलिदिनु पऱ्यो हामी वेन यु नट डुइङ पोइट वेन यु नट डुइङ जब रेगुलर जब तपाईँले कवि बन्नलाई धेरै कुरा गर्नुपर्छ कि कविता कविता मैले कलम पनि लेखेँ काठमाडौँ पोस्टमा हिमालयन टाइम्समा लगातार 10 वर्षमा मैले कलम लेखेँ इङ्ग्लिसमा एभ्री विक मलाई अब त्यो सर्भाइभ गर्नलाई के त गर्नु पऱ्यो त्यसपछि मैले भ्रमण गर्नु पऱ्यो यो कविता किताबहरू हिमाल लिएर म विश्वमा जाँदाखेरि पहिलोचोटि फ्रेङ्कफर्ट बुक फेयरमा जाँदाखेरि मान्छे आभाक भयो कि मैले थाहा थिएन यति राम्रो कविता छ भन्ने त्यहाँ गएर कवि अमेरिकामा न्युयोर्कमा लन्डनमा कविता पढेपछि तिनीहरू मैले जुन रेस्पोन्स पाएँ नि तुरन्तै किनिदिने तुरन्तै छापिदिने जर्मन एउटा पब्लिसरले 900 पेजको लामो वे टु एभरेस्ट नेपाल ट्रिलोजी भन्ने निकालिदियो 900 पेज जो कि $84 बिक्थ्यो त्यहाँ युरोपमा त्यस्तो यस्तो किताबहरू निस्क्यो अब मलाई वास्तवमा यहाँ थाहा पाएन मैले यो कविताहरूको हिमालप्रतिको मेरो मोहको हिमालले मलाई पछि के लाग्यो भने मलाई पाँख लगाइदिएको जस्तो कि उनी तर मान्छेले हिमालले हेप्छ उडाउने हिमालका कविता हुन् विश्वभर उडाउने यहाँ मान्छेले हेप्छ कि नेपाल हिमालको बारे के लेख्ने भने त मान्छे धेरै अब दुखित पनि छन् मान्छे विकट पनि छ डक्टर पनि पाइँदैन मान्छे नै मर्छ त्यहाँ मलाई त्यो पनि एउटा प्रब्लम छ तर यसले गर्दा हिमालप्रति आज किन हिमाल जाने एउटा दुःख पाए नेपाली जनमानसमा के छ भने अब हिमाल किन अब त्यो दुःख पाएको कुरा यस्तो हो कि त्यो टुरिस्टले जाने यस्तो कुरा हो हिमाल भनेको टुरिस्टले जाने हामी किन जाने हामी त उताबाट आएको दुःख पाए दुःख पान जाने त्यो होइन किन मान्छे मर्छ त्यो अब सानो साकार भयो भने उसले भोजपुर जाने हो बाटो खराब छ भने डराउँछ नि मान्छे के भने अब त्यो विकटमा किन जाने पागल हो मैले त्यो मैले जुन साहस गरेँ त्यस बेला फेरि म युवा पनि थिएँ मलाई के अब यही हो बेला मैले अहिले गरेँ भने गरेन त पछि त फेरि धेरै ट्रेकिङ पनि गर्नु छैन बुढेसकालमा त गाह्रो हुन्छ नि पछि त्यस बेला मैले त्यो खास जाँदा जाँदा त्यहाँ यस्तो मैले पछि जब युरोपमा गएर पढेँ त्यो कविताहरू अमेरिकामा पढेँ तिनीहरू देवर सरप्राइज तिनीहरू त अभाग भएन कि ओहो यस्तो पावरफुल कविता भन्दाखेरि खास मैले त नेपालको हिमालको जुन एउटा चकमान्यता छ त्यहाँको जुन सौन्दर्य छ त्यसको एउटा व्याख्या मात्रै गरिदिएको
तर त्यो चाहिँ नेपाली कवितामा बढी पोलिटिकल भन्जाति कालमा त अति बढी पोलिटिकल थियो त्यसले गर्दा त्यो स्तुति पनि हुन्छ कविता कविता एउटा विरोध मात्र होइन कविता एउटा एउटा स्तुतिगान पनि हो र हिमालको स्तुतिगान त सात जन्मसम्म नै सकिँदैन सकिँदैन त्यो वेदमा पुराणमा त्यो सही त हो नि जीवनको आराधना पनि त हो कविताको त्यस कारण त्यो चाहिँ पक्षले मलाई अगाडि बढा त नेपाली कवितामा नेपाली कविहरू मै केही कविहरूले मात्र त्यस्तो काम गरेछ अलिअलि भेट्छ तर खास त्यो हेप्ने छ क्या जङ्गली कवि या त हिमालमा लेख्ने आयो एउटाले मलाई त्यो भने पनि अहिले ठुलो पदमा हुनुहुन्छ उहाँले कहाँ एउटा त हिमाल छोडिदिनु हामीलाई अहिले ठुलो पदमा हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो ए कति लेखिरह हिमाल एउटा हामीलाई हामी छोडिदिनु खालि त्यो एभरेस्ट पनि लेखेछ हिलम्बु पनि लेखेछ भने एउटा त हामीलाई छोडिदिनु भने एउटा खालको आफू चाहिँ नलेख्ने त्यो एउटा पनि छ क्या प्रवृत्ति त्यस कारण यो कविता एउटा पोलिटिक्स पोलिटिकल कन्टेन्ट मात्र होइन कविता एउटा सेलिब्रेसन पनि हो कविता एउटा स्तुति पनि हो र त्यसमा ऊर्जा छ धेरै त्यसमा त्यसको सहस्र ग्रन्थहरू वेदहरू पुराणहरू त्यसैबाट निस्केका छन् आदिकालदेखि नै हाम्रो हिमालमा जाने हिमालमा ऋषि मुनिहरू पढ्ने त्यस कारण मैले पनि त्यस्तै त्यही पक्षमा लाएर खासमा सुरुमा पोलिटिकल पोएट्रीले मलाई बचाएन यो पछि हिमाल पछि युरोप युरोप पछि न्युयोर्क न्युयोर्क पछि यस्तोमा अगाडि बढिरहेको छु अहिले पेन्डेमिकमाथि नयाँ किताब आएको छ अर्थक्वेकमाथि आयो किताब खास मैले लेख्दाखेरि किन मैले बाँच्नु पऱ्यो कविताबाटै बाँच्नु पऱ्यो त्यही नै मैले कवितामा सधैँ त्यो समसामयिक पक्ष हेर्नु पऱ्यो जो अर्थक्वेकमाथि कविता आयो न्युयोर्कमाथि कविता आयो युरोपमाथि अहिले पेन्डेमिकमाथि आयो त्यो लस्ट हरोसको त्यस कारण के हुन्छ भने त्यो वेन यु आर ए फ्री लान्स राइटर तपाईँले आफ्नो मैले त बेच्नु पऱ्यो कविता जाँदाखेरि उनीहरूले किताब किन्नु पऱ्यो अथवा मलाई अलिअलि फेलोसिप दिनु पऱ्यो त्यसले आई हेभ टु बी गुड त मैले त्यो आवा गरेर गरेर हुँदैन त मेरो अब मेरो कम्पिटिसन त विश्वमै छ विश्वमा सब कविले लेखिरहेको जस्तो लेख्नु पऱ्यो मैले त त्यसमा अब हाम्रो विशिष्ट के छ भने हिमाल छ हिमाल छ त्यो एउटा जो अरूसँग छैन त्यो अरूसँग छैन कसै कसै छैन त्यो अनि त्यो बुझ्ने मैले त भाषा पनि बुझ्छु मैले त उनीहरूको मैले कुरा पनि बुझ्छु यहाँनिर थोरै जोड्न चाहेको तपाईँले भन्नुभयो नि एउटा लेखक हाम्रोमा चाहिँ कवि लेखकहरू कलम चलाएर लेख्नु बाँच्न सक्ने अवस्था छ अथवा छैन अथवा हुँदैछ अथवा छैन भन्ने बहस चलिरहेको छ निकै नाम चलेका कवि लेखकहरू पनि त्यो त्यसरी आफूलाई त्यो विनिमयमा ढालेर त्यसैबाट जीविकोपार्जन गर्न सकिरहेको अवस्था छैन यसबिचमा तपाईँले त्यहाँको जागिर छोडेर नेपाल आउनुभयो नेपालमा पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर 18 वर्ष प्राध्यापन गर्नुभयो त्यो जागिर छोडेर कविता लेख्न थाल्नुभयो फुल टाइम त्यही कविताले तपाईँलाई बचाइरहेको छ त्यही मलाई पनि थाहा थिएन त्यो मैले त एउटा प्रयास गरेको न्युयोर्कमा जाँदाखेरि कोलम्बिया युनिभर्सिटीमा मैले पढाउँदाखेरि एउटाले मलाई भने तपाईँ त यु डोन्ट नो युआर तपाईँले तपाईँ बहुत कम युआर वान अफ द फ्यु पोएट्स इन द वर्ल्ड हु मेक देयर लिभिङ पोएट्री विश्वमा पनि कम छ यस्तो वास्तवमा आउने भने अद्भुत छ तपाईँको वास्तवमा के छ भने के त पोलिटिक्सतिर जान्छ पोलिटिकल पोस्ट पाएर मैले जो पनि पाएन के त चाहिँ अरू युनिभर्सिटीमा पढाउन थाल्छ मैले कवितामै केन्द्रित गरेँ कि त यहाँ आजको युगको पनि स्पेसलाइजेसनको युग हो यसमा के सिद्ध मैले गरेँ भने आफ्नै काममा लागिरह्यो भने निरन्तर हुँदो रहेछ त हुँदो रहेछ यो तपाईँका धेरै कविताहरू अङ्ग्रेजीमा छन् यी पुस्तकहरू मसँग जति पनि छन् यी अङ्ग्रेजीमा प्रकाशित पुस्तकहरू हुन् यी अङ्ग्रेजीमा पुस्तक प्रकाशित भएका यी कविताहरू तपाईँ यसका पाठकहरूको हुन् वर्ल्डवाइड जस्तो अब यो त किताब नै आयो होइन लस्ट हरोस्कोप त्यसको अब आयरल्यान्ड युके युरोप अनि न्युयोर्क क्यालिफोर्निया क्यानाडा सो टुर हुन्छ एउटा दे इन्भाइट मी किन अब मेरो अब यति विश्वमा अब जोगीहरू जान्छ नि एउटा मठबाट अर्को मठमा जोगीहरूको मैले के सिकेँ भने जोगीहरूको सङ्गतमा जोगीहरू एक ठाउँमा 4 दिनभन्दा बढी बस्दैन तर तिमीहरूको नेटवर्क छ कि नेटवर्क छ म त्यसो जोगी यस्तो भएँ कविता जोगी यस्तो कविता जोगी किन त्यो एउटा फलानु युनिभर्सिटीमा त्यहाँ छ उसले बोलाउँछ फलानु युनिभर्सिटीमा यो कवि छ मैले सबै चिन्ने के आई नो एभ्रीबडी कवितामा रिलेटेड विश्वमा वेस्टर्न वर्ल्डमा मैले चिन्छु म उनीहरू मलाई चिन्छ म उनीहरू चिन्छु मलाई सजिलो छ मैले अब यो ठाउँमा राखिदिनु अनि आउँछ अनि बुक साइनिङ गर्ने ठिक छ तपाईँको लेखनको धार लय बानकी विश्वसँगको साक्षात्कार नेपालको हिमाल कविता नेपाली साहित्यसँग कति नजिक हुनुहुन्छ नेपालको जो लेखिरहेको छ लेखिएको छ हिजोको नेपाली साहित्य आजको नेपाली साहित्य तपाईँले कसरी हेर्नु भएको छ
अब यो धेरै अनुवाद पनि गरे म प्रतीक पत्रिका निकाल्छु त्यसमा धेरै अनुवाद पहिला सबभन्दा पहिला मैले भानुर गिरीको प्रथम किताब मैले नै अनुवाद गरेँ फ्रम द अदर एन्ड भन्ने त्यसपछि भूपी रिमाल सर साकार यो विमल निभा यिनीहरूको फाइभ नेपाली पोएट्समा अस्ति नै आयो जसले कि लाइब्रेरी कङ्ग्रेसले बेस्ट बुक अफ द इयर अवार्ड पनि दियो 2010 त्यही बेलाई र त्यसपछि अरू पनि अनुवादहरूमा छापिरहेको अहिले ड्रङ्कन बोट भन्ने अमेरिकन पत्रिकामा पुरा नेपालकै सिङ्गो 48 पोएट र आर्टिस्टहरूको बारेमा मैले एउटा कि तपाईँले हेर्नु सक्नुहुन्छ हिमालयन आर्ट्स अन्तर्गत ड्रङ्कन बोटमा नेपाली साहित्यको अनुवादहरू त्यो एकदम मेरो अन्तर्गत छापी छ अर्को पनि एउटा किताब निकाल्दैछु म नेपाली अनुवादहरूको वास्तवमा नेपाली समाजसँग धेरै भिजेर नेपाली साहित्यको निजिक अब अधिकांश लेखकहरू मेरो निजिकै भए र के भने अब उनीहरूले सधैँ जसो केशवराय पिँडालीले के भन्नु मेरो किताब अनुवाद गरिदिनु दलित विकम्बिस्टले कवि आरडी मेरो अनुवाद गरिदिनु सुरुदेखि नै म उनीहरूसँग हिँडिरहेको केही त अनुवाद भयो तर के भने म आफ्नो काम छोडेर बालबच्चालाई नहेरेर अनुवादका लागि पनि यहाँ फेरि नेपालमा के भने अब त्यो छैन कि फन्डहरू छैन फन्डहरू छ भने त्यो पोलिटिकल मोटिभेटेड छ त्यो त एकाडेमी र यो टियुको टिचरहरूले गरेको काम सब त्यो आफ्नो पोलिटिकल मोटिभेटेड कि त्यसमा त्यसमा अब यो एउटा जेन्युइन राइटरको कुनै स्थान छैन भूमिका रहँदैन त्यो त आफ्नो पोलिटिक्सले कुन पार्टीको कुन हो त्यो त्यसबाट हुन्छ त्यसै कारण मैले यो बाटो रोजेको कारण त्यो पनि हो कि होइन शैलेन्द्र साकारसँग मिलेर तपाईँ कथ्य कायाकल्प अभियान चलाउनु भयो आन्दोलन चलाउनु भयो के हो यो एउटा के भने अब त्यही हामीले अघि भनेको पोलिटिकल छ नेपाली कविता त्यस बेला हामीले 46 सालको आन्दोलनपछि हामीले के लाग्यो भने अब यो बलि पोलिटिक्स बढी भयो कवितामा रिमाल र भूपीको तर्जमा लेखिरहेको वास्तवमा नेपाली कवितामा 8-10 कविता बाहेक कविता छैन किन सबै त्यही पोलिटिकल कुनै कवि गोष्ठीमा जानु भयङ्कर मार रगत बगिरहेछ र खोला उम्रिरहेछ खालको कविताहरू बढी छन् भन्दाखेरि हामीले के सोच्यौँ भने अब एउटा कवितालाई कथ्यले चेन्ज गर्नु पऱ्यो त्यसमा नयाँ स्वप्न दृष्टहरू त्यसमा नयाँ बिम्बहरू बिम्बिधान नयाँ चाहिँ कथ्यलाई बदल्नु पऱ्यो त्यो शिल्पलाई त बदल्यो अब जस्तो छन्दमा लेख्यो संस्कृत छन्दबाट रिमालले आधुनिक प्रोज वल्ट विटम्यान जस्तोको प्रोज फर्ममा ल्याइदियो त्यस्तै अरू भूपी रिमाल अरूहरूले पछि गऱ्यो तर के भने हामीले अब कथ्य पनि चेन्ज गर्नु पऱ्यो एउटै कथा एउटै पञ्चायती कालमा त ठिक थियो त्यो अहिले चाहिँ अलिकति विश्व परिवेश चेन्ज भइसक्यो भूमण्डलीकरणको समयमा त्यो पुरानो तर्जले कविता लेखिरहेको भएले त्यो विश्वमा एउटा रेप्लिका जस्तो हुन्छ कि तपाईँको पछिल्लो कविता कृति लस्ट हरोस्कोप अर्थात् त्यो हराएको चिनो केही समय अगाडि मात्रै विमोचित अथवा प्रकाशित भएको कृति के छ यसमा यो किताब यो पेन्डेमिकको बारेमा म काठमाडौँमै थिएँ काठमाडौँमा मैले खास बचपनमा मेरो हजुरबाले मलाई सानो हुँदाखेरि एउटा मेरो चिनो बनाइदिएको त्यसमा के थियो भने म 6 वर्षपछि मर्छु भनेर तर म मरेन अर्को के थियो भने 60 वर्ष नागेपछि छवटा खुड्किला चढेपछि उहाँले मर्नुहुन्छ फेरि त 60 हुने बित्तिकै मलाई कोभिड लाग्यो अनि म त्रसित भएँ हो म त मर्न लागेँ भनेर र तर वास्तवमा मरेन त्यो तर त्यो हराएको मलाई सम्झना आयो कि त्यस बेलाको कालखण्ड भारतमा पन्जाबमा मैले बिताएको जीवन हजुरबा हजुरआमा किसानहरूको बिचमा त्यो गाउँ सानो गाउँमा अनि त्यसपछि अहिले आएर काठमाडौँमा बसिरहेको त्यो त्यो सब त्यसको चाहिँ सन्दर्भमा यो किताब छ यो पेन्डेमिक अब यो पनि एउटा के जब तपाईँले एज ए फ्री लान्स बस्नुहुन्छ तपाईँ पनि एज ए टिभी होस्ट तपाईँलाई थाहा छ यु हेभ टु बी कन्टेम्पोररी यु हेभ टु सेल तपाईँले अब अर्थहीन लेखेर अथवा सन्दर्भहीन कुरा लेखेर तपाईँ बाँच्नु सक्नुहुन्न त्यसमा यो अब अर्को यो त एउटा सिङ्गो किताब हो अर्को किताब आउँदैछ इन गड्स मेसी वर्क प्लेस मनसुनका झ्याउकेरीहरू च्याटिन्छन् चर्को स्वरमा प्यागोडा मन्दिरको विशाल काश्य घण्टामुनि बिस्तारै घुरिरहेको बुढो कुकुर नजिकै सुतिरहेको गलगाँड भएको जडिया भरिया तब मात्र उठ्छ जुरुक्क जब उसको पिप बगिरहेको हत्केलालाई कुल्चिन्छ कुनै एउटा गोरिल्ला खुट्टाले तपाईँको कविता थियो यो तपाईँको यो काव्य लेखन कविता यात्रामा केन्द्रित भएर संवाद गऱ्यौँ तपाईँको लेखन तपाईँको काव्ययात्रा तपाईँको लेखन अझ विस्तारित र विस्फारित होस् शुभेच्छा शुभकामना समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हस् दर्शकवृन्द आज हामीसँग कवि तथा अनुवादक युयुत्सु शर्मा आरडी हुनुहुन्थ्यो उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ एपी ओन हेर्दै गर्नुहोला नमस्कार